This is Galaxy News Hour live. भनिन्छ पात्रोका आधारमा नेपाल विश्वभन्दा 57 वर्ष अगाडि र विकासको हिसाबले 200 वर्ष पछाडि छ। हामी 2078 मा दौडिरहँदा बाँकी विश्व भर्खर 2022 मा टेक्दैछ। तर विकासको पात्रो हेर्ने हो भने नेपालको गति संसारका खराब उदाहरणमा पर्छ। धेरै मुलुकहरू नीतिले चले, नीतिले नै धनी र समृद्ध भए अनि विश्वमा राज गरे। नेपाल जस्ता केही मुलुक नेताले चले, नेतैले राज गरे र नेतै धनी भए। मुलुकले भ्रष्टाचार र बेथितिमा शून्य सहनशीलता खोजेको थियो, तर यहाँ मजाले सुनिरहने र उडाइदिने सहनशीलता मात्रै विकास भयो। घर अगाडि बाटोको खाल्डो टालिँदा पनि थामी नसक्नु खुसीले निदाउन नसक्ने गरी हामीलाई नेतृत्वले वर्षौंदेखि सन्तोषी बनाएको छ। विकास बजेट खर्चको अवस्था दशकौंदेखि मन कुडाउने खालको छ। बजेट सार्वजनिक गर्दा उत्तेजित भएर घोषणा गरिहाल्ने, तर त्यसपछि सिनको नभाच्ने प्रवृत्तिले बजेट जेठ महिनासम्म 1/4 पनि खर्च हुँदैन। त्यसपछि जसरी पनि बजेट सक्न असारे बर्खामा भेल जस्तै पैसा बगाउने गरिन्छ। बाटो पक्की गर्ने, पुल हाल्ने काम असारे झरीमा थालिन्छ। कर्मचारीहरू सार्वजनिक खरिद ऐनलाई दोष दिन्छन्, तर यसमा नियमको होइन नियतको प्रश्न ठुलो छ। मुलुकलाई विकासमा यति दरिद्र बनाउने नेतृत्वको विकास कसरी हुन्छ? आर्थिक वर्ष सुरु भएको 6 महिनामा 10% पनि विकासका काम गर्न नसक्ने सरकार कुन नाक लिएर समृद्धिको गफ हाँकिरहन्छ? आज हामी यिनै प्रश्नको उत्तर खोज्नेछौँ। यस्तै कमजोर पार्टीमा पुनः बलिया बनेर उदाएका पुष्पकमल दाहालको अबको राजनीति र स्वदेशमै मल कारखाना बनाउने बहस सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। माओवादी अध्यक्षमा फेरि दाहाल, केन्द्रीय समिति बैठकमा सर्वसम्मत घोषणा। अन्य पदाधिकारीमा सहमति हुन सकेन। दाहाल भन्छन्, मेरो लागि अन्तिम मौका। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धन बीच मिल्यो भागबण्डा। कांग्रेसले टुङ्ग्यायो 6 उम्मेदवारको नाम, एमालेले पनि बनायो प्रतिस्पर्धीको सूची। कोरोना विरुद्ध अतिरिक्त खोप दिने सरकारको निर्णय। प्रतिरोधी क्षमता कम भएकाले पूर्ण मात्रा खोप लगाएको 3 महिनापछि पाउने। नेतृत्व राजनीतिक घनचक्करमै केन्द्रित हुँदा विकास निर्माणको कामले गति पाउनै सकेन। मासिक 10% खर्च गर्ने घोषणा गरे पनि 6 महिनामा 8.5% मात्र। र क्यान र खेलाडी बीचको विवाद सल्टियो। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित 29 खेलाडीले गरे रिपोर्टिङ। बन्द प्रशिक्षण सुरु। अर्थमन्त्री जनार्दन शर्माले विकास बजेट हरेक महिना 10% खर्च गर्ने बताएका थिए, तर आर्थिक वर्षको 6 महिना पूरा हुन लाग्दा पनि 10% खर्च हुन सकेको छैन। चालुतर्फ भने 36% खर्च भइसकेको छ। करिब 4.5 खर्ब पुँजीगत खर्च मध्ये 80 अर्ब रुपैयाँ भन्दा बढी राष्ट्रिय गौरवका 20 वटा आयोजनाको लागि छुट्याइएको छ। तर सरकारले उच्च प्राथमिकता दिएका भनिएकै आयोजनामा काम हुन सकेको छैन। यसबाट विकासका काममा राजनैतिक नेतृत्वको चासो नै नरहेको र कर्मचारी संयन्त्र पनि जागिर खाने भूमिकामै रमाइरहेको सन्देश गएको छ। चालु आर्थिक वर्ष 4 खर्ब 39 अर्ब विकास बजेट मध्ये सबैभन्दा धेरै पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। पूर्वाधारका धेरै आयोजना यही मन्त्रालय अन्तर्गत पर्छन्। उसका लागि यो आर्थिक वर्ष 1 खर्ब 60 अर्ब रुपैयाँ भन्दा बढी बजेट छ। तर करिब 6 महिनाको अवधिमा उसले विकास बजेट मात्र 11% खर्च गरेको छ। यो खर्च गत आर्थिक वर्षको भन्दा 4% बिन्दु कम हो। जबकि गत आर्थिक वर्ष कोभिडले गर्दा काम प्रभावित भएको थियो। यो वर्ष
1 वर्ष अघि जस्तो असहज अवस्था छैन, तर काम किन हुन सकेन त? यसै विषयमा बुझ्न संसदको अर्थ समितिले सोमबार भौतिक पूर्वाधार तथा यातायात सहित केही विकासीय मन्त्रालयका पदाधिकारीलाई बोलाएको थियो। समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठले असोज पहिलो साता बजेट प्रतिस्थापन विधेयक ल्याइनु मुख्य कारण भएको जवाफ दिए। करिब 20 अर्ब 45 करोड रुपैयाँको त हामीलाई दिएको जुन बजेट छ त्यसको स्रोत सुनिश्चितता नै छैन। स्रोत सुनिश्चितता छैन। जस्तै अहिले अब ती स्रोतको जस्तै वैदेशिक स्रोत भनेर राखिएको छ, अहिलेसम्म कुनै त्यसको सुनिश्चित भइसकेको छैन। विकास पार्टनरहरूसँग चाहिँ छलफलसम्म पनि भएको छैन। सचिव श्रेष्ठले स्रोत सुनिश्चितताको कारण देखाउँदा कर्मचारी संयन्त्रलाई भने पानीमाथिको उभानो देखाउन खोजे, जबकि पुँजीगत बजेट खर्च हुन नसक्नुको कारण कामका लागि अग्रसरता नै नलिने र निर्णय गर्न आनाकानी गर्ने कर्मचारीको प्रवृत्ति पनि हो। कर्मचारीमा जागिरे मानसिकता छ, उनीहरूको ध्यान काममा छैन भन्ने उदाहरणका लागि काठमाडौँको टेकुको पुल पर्याप्त छ। ठेकेदारले टेकुमा डिजाइन विपरीत पुल बनाउँदा विभागका इन्जिनियरले खबरदारी त गरेनन् नै, बरु भुक्तानी दिलाउन भूमिका खेले। तीनकुनेको हकमा पनि ठेकेदारको लापरवाहीमा आँखा चिम्लिएकाले पुल निर्माण अलपत्र छ। त्यही संसदीय समितिले डिजाइन विपरीतको पुलको पिलर भत्काउन निर्देशन दिएको थियो। ठेकेदारलाई जवाफदेही बनाउने मामिलामा कर्मचारी संयन्त्र चुक्दै आएको छ। बरु एउटै ठेकेदारलाई धेरैवटा ठेक्का दिने र उनीहरूकै स्वार्थ अनुकूल हुने गरी मापदण्ड बनाउने प्रवृत्ति कर्मचारी संयन्त्रमा छ। कर्मचारी संयन्त्रको कमजोरीमा राजनीतिक नेतृत्वले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेको छैन। जति पनि अप्ठ्यारा छन्, आयोजना कार्यान्वयनमा हुने अप्ठ्याराहरूको बारेमा चर्चा चाहिँ धेरै गरिन्छ, तर त्यो अप्ठ्याराहरू नीतिगत रूपमा अनि जनशक्तिको जुन अवस्था छ अथवा छ त्यो व्यवस्थापन गर्नकोमा र आवश्यक स्रोत समयमा परिचालन गर्नमा, निर्माण सामग्री समयमा व्यवस्थापन गर्नमा जुन कमजोरीहरू छन् त्यो कमजोरी हटाउनेतर्फ कसैले कदम चालेन। अर्थमन्त्रीले निर्देशन दिनुहुन्छ, पूर्वाधार मन्त्रीले निर्देशन दिनुहुन्छ, त्यो आर्मीकोमा जस्तो निर्देशन दिएर कमान्डले काम गर्दैन। विकासका काममा अग्रसरता लिने भन्दा एकले अर्कालाई देखाएर उम्कने प्रवृत्तिको नतिजा के हुन्छ? 2045 सालमा सुरु गरिएको बबई सिँचाइ आयोजना अझै पुरा भएको छैन। त्यति बेला 2 अर्ब 87 करोडमा निर्माण सक्ने भनिएको यो आयोजनाको लागत अहिले 19 अर्ब पुगिसकेको छ। 10 वर्ष यता राष्ट्रिय गौरवको सूचीमा राखिए तापनि आयोजना कहिले पुरा हुन्छ अझै टुङ्गो छैन। त्यसो त सरकारले उच्च महत्त्व दिएका भनिएकै राष्ट्रिय गौरवका आयोजनाको स्थिति निराशाजनक छ। यो आर्थिक वर्ष 20 आयोजनाका लागि 80 अर्ब रुपियाँ छुट्याइएकोमा पुँजीगततर्फ 7.5 अर्ब रुपियाँ मात्र खर्च भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदीय समितिमा उपस्थित भएर हरेक महिना 10% पुँजीगत बजेट खर्च गर्ने बताएका थिए, तर पुस 18 सम्म 8.5% मात्र खर्च भएको तथ्याङ्क छ। आयोजनाको लागतमा प्रभाव पार्छ, टाइम ओभररन, कस्ट ओभररन, त्यस पछाडि समयमा सेवा पाउनुपर्ने वर्गले सेवा नपाउन सक्छ हैन। त्यसपछि मैले अघि नै पनि भनिसकेको छु, विकासका राष्ट्रिय लक्ष्यहरू प्राप्त हुनमा ढिलाइ हुन सक्छ। हामीले नागरिकहरूका बीचमा गरेका प्रतिबद्धताहरू र राष्ट्रले अन्तर्राष्ट्रिय कम्युनिटीसँग जनाएका प्रतिबद्धताहरू पुरा गर्नमा चाहिँ अलिकति ढिलो हुन सक्छ र यसका आर्थिक सामाजिक सबै आयामहरूमा यसको प्रभाव पर्छ। विनियोजन अनुसार नै विकास बजेट खर्च गर्न भनेर आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अगाडि अर्थात् जेठ 15 मा बजेट ल्याउन थालेको 6 वर्ष भइसकेको छ। तर विकास निर्माणमा ढिलासुस्तीको समस्या ज्यूका त्यों छ। त्योभन्दा पनि ढिलासुस्ती गर्ने कसैलाई पनि अहिलेसम्म कारबाहीको दायरामा ल्याइएको छैन। क्यामेरामा योगेश लामाका साथ पवन तिमल सिन्हा र विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। विकास बजेट खर्च हुन नसकेको विषयमा संसदको अर्थ समितिले सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीदेखि विभिन्न विकासीय मन्त्रालयका सचिवलाई बोलाएको थियो। उनीहरूले सबैले आफूलाई पानीमाथिको उभानो देखाए, खर्च नहुनुमा आफ्नो कमजोरी स्वीकार गरेनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले ठेकेदार र कानुनमा कमजोरी देखाइन् भने विभिन्न मन्त्रालयका सचिवले अर्थ मन्त्रालयमाथि दोष थोपरे। तर अर्थ मन्त्रालयका प्रतिनिधि भने बैठकमा थिएनन्। कन्ट्र्याक्टरहरू त्यो ठेक्का लिएपछि त्यो पैसाको जुन मुआवजा उठाएर आफ्नो बिजनेस गर्ने
सडकलाई जताको त्यता छोडिदिने। एक एकटा कन्ट्र्याक्टरले 100टा आफ्नो टेन्डर लिएको छ, आफू नहेर्ने अरूले टुक्रा टुक्रामा बाँटेर सडकको अवस्था कुन किसिमको छ, उसको नजिकमा इन्जिनियर छ, न मेन पावर छ, अरूले दिएर पनि सडकको अवस्था चाहिँ जर्जर बनाएको अवस्था छ। अब पुलाको 2 वर्षमा पुल तयारी गर्दाखेरि त्यो 7 वर्ष 6 वर्ष 5 वर्ष उसले मोनिटरिङ नगर्दाखेरि के भएको छ भने उनीहरू मनमाना ढङ्गबाट चल्ने अवस्था छ। यसले सुधार, मलाई लाग्छ ऐनमा नै सुधार्नुपर्ने अवस्था गर्नुपर्छ। कम बिलोमा लिने, चाहिँ सडकको क्वालिटी नबनाउने। म आउँदाखेरि त्यो ल्याब टेस्टको मेसिन 10 वर्षदेखि थन्किएको थियो, त्यो सडकको ल्याब टेस्ट गर्ने केही थिएन। भगवान भरोसे सडक बनायो, सडक बनेर टुट्यो फुट्यो, उसको कोही पनि मालिक थिएन। अब रेड बुकमा धेरै के अरे बजेटमा आएको कुराहरू रेड बुकमा छैन। रेड बुकमा आएको कुरा त्यसको न त डिपिआर भएको छ, न त केही टोटामा कामको सुरुवात भएको छ। रेड बुकमा आइसक्यो, बजेटमा आइसक्यो। त्यो हेर्दाखेरि त्यो समस्याहरू, आवत समस्याहरू हेर्दाखेरि हामीले त्यसलाई अगाडि बढाएका छौँ। यो कुराहरू कसरी समाधान गर्ने भनेर त्यो बढाएका छौँ। चौथा कुरा, निश्चित रूपमा ब्युरोक्रेट्सको कारणले पनि धेरै काम रोकिएको हो। हाम्रो मन्त्रालयबाट 3 दिनभित्र फाइल बढाएको अर्थ मन्त्रालयमा 1 महिना 1.5 महिना लगाएर फाइलले थन्काएको छ। हुन्छ कि हुँदैन पनि भन्दैन, फाइल पनि अगाडि बढ्दैन। अस्ति अर्थमन्त्रीले ठाडो निर्देशन दिएको छ कि 3 दिनमा तपाईँहरू पनि फाइल बनाउनुहोस्। त फाइल बढ्न चाहिँ समस्या हाम्रोबाट मलाई 50वटा फाइल हामी बनाइसकेका हौँ, तर फाइल उताबाट बढ्दैन। बजेट दिन्छ कि दिँदैन भने क्लियर कुरा त गर्नु पर्यो नि। यसपालि यो बजेट हुँदैन, ल हुँदैन, यो सडक बन्दैन यसपालि। तर फाइल थन्केको छ, समस्या यो ठाउँमा आइराखेको छ। यो अलिकति ब्युरोक्रेट्समा पनि चेन्जिङ चाहिँ, संविधान चेन्ज भयो, संविधान अर्को भन्यो त ब्युरोक्रेट्सको चलन चाहिँ त्यही संविधान पहिलाको जुन थियो नि त्यही सबैमा भन्दिनँ, तर करिब करिब त्यो समस्या देखिएको छ। म एकदम प्रश्न कोटाले त्यसमा सुधार ल्याउनै पर्छ। खर्च कम हुनाका कारणहरूमा अब अन्य मन्त्रालयहरू जस्तै केही कारणहरू चाहिँ कमन नै छन्। उदाहरणको लागि प्रतिस्थापन विधेयक मैले दोहोऱ्याइरहनु परेन। अनि अर्को एउटा चाहिँ हामीले जेठ 15 मा बजेट तयारीको एउटा पाटो के देखिएको छ भने वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ। जेठ असार 2 महिना बाँकी रहन्छ। त्यो 2 महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ। त्यो जेठ 15 को बजेटमा त्यो हुँदैन कार्यक्रममा, अनि कारणवश सकिँदैन। त्यस्ता नसकेका कार्यक्रमहरू यो पालि क्रमागत भनेर छुट्या छ। अब खर्च चाहिँ तिनीहरूमा भएको छ, तर आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ। एउटा कारण चाहिँ खर्च नहुनुको कारण भनेका 2-4 वटा आयोजनाहरूमा पैसा थियो जसको बढाइले नै तय भएको छैन। उदाहरणको लागि बुढी गण्डकी जलविद्युत आयोजना 13 अरबमध्ये 8 अरब मात्र त्यसैमा मात्रै छ। त्यस्तै पञ्चेश्वर, सप्तकोशी र बुढीगङ्गा जस्ता आयोजनाहरू छन्। त्यो आयोजनाहरूमा पैसा राखिएको हुनाले खर्च हुने सम्भावना पनि देखिँदैन। उस्तै गऱ्यो भने वर्षभरि पनि खर्च हुँदैन। त्यो त्यति नै प्रतिशतमा रहन्छ। मोडालिटी नटुङ्गेसम्म त्यहाँ पञ्चेश्वर होस् अथवा सप्तकोशी होस् अथवा बुढी गण्डकी होस्। बुढी गण्डकी केही मुआवजाका खर्चहरू भइरहेका छन्। मुआवजा वितरण त्यो पनि करिब करिब सिद्धिन लाग्यो। घरकोट बाहेक अरू जग्गाका मुआवजाहरू सिद्धिने क्रममा छ। देशको आर्थिक वृद्धिमा विकास बजेट खर्चको योगदान धेरै हुन्छ, तर विकास निर्माणका कामलाई गति दिए खर्च बढाउने क्षमता सरकारी संयन्त्रले देखाउन सकेको छैन। खर्चका लागि स्रोतको अभाव अहिलेसम्म देखिएको छैन, तर पनि पुँजीगत खर्च किन हुन सक्दैन? हेरौँ यो प्रस्तुति। हाम्रो विकासको गति कहाँ अड्किएको छ त? यसबारेमा हामीले सार्वजनिक खर्च पुनरावलोकन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको रुग्ण आयोजना सम्बन्धी अध्ययन र राष्ट्रिय विकास समस्या समाधान समिति लगायतले विभिन्न समयमा पहिचान गरेका समस्याका मुख्य बुँदा यहाँ समेटेका छौँ। सबैभन्दा पहिला बजेट। बजेटमा नै समस्या देखिने गरेको छ। बजेट नै नतिजा केन्द्रित छैन। यस्तै सम्बन्धित निकायसँग खर्च गर्ने क्षमता नहेरी बजेट छुट्याउँदा खर्च हुनै सक्दैन। यस्तै अध्ययन र तयारी नै नभएका आयोजनामा रकमान्तर गर्दा काम हुने कुरै भएन। अर्को विषय राजनीति। राजनीतिका कारण पनि बजेट खर्चमा समस्या आउने गरेको छ। राजनीतिक नेतृत्वमा विकासप्रति वास्तै छैन। यस्तै चाँडो चाँडो सरकार र मन्त्री फेरिँदा नीति र योजना पनि अस्थिरतामै रुमलिन्छन्। राजनीतिक स्वार्थले प्राथमिकता निर्धारण हुँदा आयोजना नै रोगी बनेका छन्।
यस्तै अन्तर्मन्त्रालय समन्वय अभावले विकासमा अवरोध र बजेटमा दुरुपयोग बढेको छ। यस्तै अर्को विषय कर्मचारी तन्त्रका कारण पनि बजेट खर्चमा समस्या हुने गरेको छ। खास गरी सरकारी कर्मचारीको मनोवृत्ति नै विकासको प्रमुख बाधक हो। कर्मचारीमा एक त कामै नगर्ने, केवल जागिर मात्र खाने प्रवृत्ति छ। अर्को आयोजनाका काम लम्ब्याएर अनुचित लाभ लिने रोग छ। यस्तै काम गरे अख्तियार लगायत निकायबाट प्रश्न उठ्ने, बरु कामै नगर्दा विवादमा नपरिने भएकाले हात बाँधेर बस्ने प्रवृत्ति पनि कर्मचारीमा छ। यस्तै अर्को विषय सार्वजनिक खरिद ऐनका कारण पनि कतिपय अवस्थामा पुँजीगत खर्च नहुने आरोप लाग्ने गरेको छ। सार्वजनिक खरिद ऐन र प्रक्रियागत उल्झन पनि विकास निर्माणका काममा देखिएका छन्। यस्तै अर्को ठेकेदारको क्षमतामाथि पनि पुँजीगत खर्च नहुनुको विषयमा विभिन्न समयमा प्रश्न उठाउने गरिन्छ। ठेकेदारको क्षमता नहुँदा पुँजीगत खर्च बढेन भन्ने गरिन्छ। समयमै काम सक्ने भन्दा जसरी हुन्छ ठेक्का हात पार्ने, पेस्की लिएर अन्यत्रै खर्च गर्ने, विभिन्न बहाना झिकेर आयोजनाको म्याद र लागत थप्ने प्रवृत्ति ठेकेदारमा छ। यसमा राजनीतिक नेतृत्व र कर्मचारीको पनि मिलेमतो देखिन्छ। राजनीतिक पहुँचका आधारमा ठेक्का हात पारेर लामो समय काम नगर्ने र आयोजनालाई रोगी बनाउने समस्या छ। अहिले देशमा झन्डै 1800 आयोजना रोगी अवस्थामा छन्, जसलाई न अगाडि बढाउन सकिन्छ न त स्थापित नै गर्न सकिन्छ। यस्तै उपभोक्ताको असहयोग, कतिपय अवस्थामा उपभोक्ताको असहयोगका कारण पनि आयोजनाहरू अगाडि बढ्न सकिरहेका हुँदैनन्। स्थानीय उपभोक्ता समिति मार्फत हुने राजनीति, मुआब्जा र रोजगारीका लागि गरिने मोलमोलाइले पनि विकासका काम रोकिने गरेका छन्। विकास निर्माणका काम अघि बढ्नै नसक्ने अवस्था अन्त्यका लागि सबैभन्दा पहिला राजनीतिक नेतृत्वकै प्रतिबद्धता आवश्यक छ। सार्वजनिक खर्च प्रणाली पनि त्यसपछि मात्र सुधार हुन सक्छ। कर्मचारी तन्त्रलाई जिम्मेवार, पारदर्शी र नतिजामूलक बनाउने दायित्व पनि राजनीतिक नेतृत्वकै हो। यो या त्यो बहाना देखाएर पन्छिने छुट हुँदैन। अब केही न्यूज संक्षेपमा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्तारूढ दलले सिट भागवण्डा गरेका छन्। सत्ता गठबन्धन दलका शीर्ष नेताको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको करिब 3 घण्टा लामो बैठकले सिट भागवण्डा गरेको हो। नेपाली काङ्ग्रेसले 6, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5-5, जनता समाजवादी पार्टीले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिटमा उम्मेदवारी दिने सहमति भएको हो। एमालेका तर्फबाट खाली हुन लागेका सिट मध्ये काङ्ग्रेसले 3, जनता समाजवादी पार्टीले 2 तथा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट लिने सहमति भएको छ। राष्ट्रिय सभामा 19 सदस्यका लागि माघ 12 गते हुने निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ताको तालिका छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवार चयन गरेको छ। आज केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले 6 जना उम्मेदवार तय गरेको हो। काङ्ग्रेसले प्रदेश 1 मा गोपाल बहादुर बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, कर्णालीमा दुर्गा कुमारी गुरुङ, लुम्बिनीमा युवराज शर्मा र सुदूरपश्चिममा नारायण मिश्रलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। उम्मेदवार चयन गर्न केन्द्रीय समितिको बैठक अघि पार्टी कार्यालयमा पदाधिकारी बैठक बसेको थियो। पदाधिकारी बैठकले गरेको निर्णयलाई केन्द्रीय समितिले अनुमोदन गरेको हो। नेकपा एमाले राष्ट्रिय सभामा 19 सदस्यका लागि नै उम्मेदवारी दिने भएको छ। आज बसेको सचिवालय बैठकले उम्मेदवारको टुङ्गो लगाएको छ। प्रदेश 1 मा देवराज घिमिरे, सुमित्रा भण्डारी र सोनाम ग्याल्जेन शेर्पा उम्मेदवार बन्ने भएका छन्। एमालेबाट प्रदेश 2 मा असर्फी भिनवार यादव र बीना शाह, बागमतीमा गोपाल शाक्य र निरकुमारी कुँवर, गण्डकीमा पुण्यप्रसाद पौडेल, लीला पोखरेल थनेट र गोविन्द बहादुर नेपालीले उम्मेदवारी दिने भएका छन्। लुम्बिनीमा रामदयाल गुप्ता, भारती खनाल र कृष्ण बहादुर सुनार, कर्णालीमा चूडामणि शर्मा, गङ्गा थापा महत र पदम बहादुर माझी तथा सुदूरपश्चिममा दिल्लीराज भट्ट, सन्तोष कुमारी शर्मा र नरेश विक्कले उम्मेदवारी दिने एमाले जनाएको छ। नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा सदस्यको उम्मेदवार टुङ्गो लगाएको छ। एकीकृत समाजवादीले प्रदेश 1 बाट जयन्ती राई, बागमतीबाट गोमा तिमिल सिन्हा, लुम्बिनीबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णालीबाट उदय बोहरा र सुदूरपश्चिमबाट मदन कुमारी शाहलाई उम्मेदवार बनाउने निर्णय गरेको हो।
सरकारले 6 प्रकारका बिरामीलाई कोभिड विरुद्ध भोलिदेखि अतिरिक्त मात्रा खोप दिने निर्णय गरेको छ। कोभिड विरुद्ध पूर्ण मात्रा खोप लगाएको 3 महिना पुगेका व्यक्तिलाई पहिले लगाएकै कम्पनीको थप 1 अतिरिक्त मात्रा दिइने भएको हो। यो बुस्टर डोज नभई प्रतिरोध प्रणाली कमजोर भएका व्यक्तिलाई दिइने अतिरिक्त मात्रा भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिरोधात्मक क्षमता कमजोर भएका, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका, क्यान्सर पीडित, अङ्ग प्रत्यारोपण गरेका बिरामी र भेरोसेल तथा सिनोफार्मको खोप लगाएका 60 वर्ष माथिका व्यक्तिलाई अतिरिक्त मात्रा खोप दिइने भएको हो। लक्षित व्यक्तिले खोप कार्ड सहित नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन सक्ने मन्त्रालयले जनाएको छ। रुकुम पूर्वमा हिउँमा फँसेका 14 जना मजदुरको सकुशल उद्धार गरिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत आज उनीहरूको उद्धार गरिएको हो। 14 मजदुर पुस 13 गतेदेखि पुथाउत्तर गङ्गा गाउँपालिकाको घुसदुङमा हिउँमा फँसेका थिए। पेल्मामा गोरेटो बाटो निर्माणका लागि गएका उनीहरू बाक्लो हिउँ जमेका कारण त्यहाँबाट आउन सकेका थिएनन्। उनीहरू ओढारमा बसेका थिए। फँसेको खबर आइतबार आएको थियो। उद्धार गरिएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी लक्ष्मी बास्कोटाले जानकारी दिएका छन्। गोर्खा ग्रुप अफ कम्पनीको 12औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। साधारण सभाले सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन पारित गरेको छ। यस्तै उक्त कम्पनीका भगिनी संस्थाहरू 84 परिकार रेस्टुरेन्ट र कपास सर्टिङ एन्ड सुटिङ कम्पनीका प्रतिवेदन पनि साधारण सभाले पारित गरेको छ। कम्पनीका अध्यक्ष कुमार रम्तेलको अध्यक्षतामा सम्पन्न साधारण सभामा 60% भन्दा बढी शेयरधनी सहभागी थिए। नभन्दै माओवादी महाधिवेशन केवल औपचारिकतामा सीमित भयो। बिना प्रतिस्पर्धा केन्द्रका केही नेताले छानेका नाम केन्द्रीय सदस्यमा अटाए। तिनै छानिएका केन्द्रीय सदस्यले पुरानै अध्यक्षलाई फेरि अध्यक्षको माला लगाइदिए। यस प्रणालीले माओवादीलाई बलियो बनाउला कि कमजोर? यो प्रसङ्ग अजय दासबाट। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः पुष्पकमल दाहाल नै चयन भएका छन्। पार्टीको 8औं महाधिवेशनबाट छानिएका 236 केन्द्रीय सदस्यको उपस्थितिमा दाहाललाई पुनः अध्यक्ष घोषणा गरिएको हो। ललितपुरको एक पार्टी प्यालेसमा बसेको केन्द्रीय समितिको पहिलो बैठकमा दाहाललाई अध्यक्ष बनाउन नेता नारायण काजी श्रेष्ठले गरेको प्रस्तावमा अर्का नेता कृष्णबहादुर महराले समर्थन जनाएका थिए। माओवादीले अन्य पदाधिकारी भने टुङ्गो लगाउन सकेन। विधानतः माओवादीको केन्द्रीय समिति 279 सदस्य हुने भनिए पनि 63 जना मनोनित हुन बाँकी छन्। प्रज्ञा भवनमा सर्वसम्मत भन्दै चुनिएका 236 केन्द्रीय सदस्यले आइतबार ललितपुरको एक होटलमा शपथ लिए। मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई शपथ लगत्तै ज्येष्ठ सदस्य दिननाथ शर्माको अध्यक्षतामा नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक बस्यो। जुन बैठकले अध्यक्षमा पुष्पकमल दाहाललाई निर्विरोध निर्वाचित गर्यो। दाहालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र समर्थकमा कृष्णबहादुर महरा रहे। अध्यक्षमा निर्विरोध निर्वाचित भए लगत्तै दाहालले शपथ लिए र केन्द्रीय सदस्यका अघि केही भावुक हुँदै सम्बोधन गरे, जहाँ उनले आफूले अन्तिम मौका पाएको र यो मौकालाई भरपूर सदुपयोग गर्ने प्रतिबद्धता जनाए। सायद नेतृत्वको रूपमा मेरो लागि चाहिँ यो अन्तिम अवसर हुनेछ। नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने। सायद मेरो लागि उमेर अवस्थाको दृष्टिकोणले हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती। अर्थात् दाहालले पुनः एकपटक आफूलाई आफै केन्द्रीय कमिटिको हलबाट सर्वसम्मत र निर्विरोध अनुमोदन गराए। झण्डै 3.5 दशकदेखि नेतृत्वमा रहेका पुष्पकमल दाहाल फेरि पनि अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। अब उनले 5 वर्षसम्म माओवादी केन्द्र हाँक्नेछन्। आखिर माओवादी केन्द्रले यतिका वर्षसम्म पनि अध्यक्ष दाहालको विकल्प किन देखेन? थुप्रै 101 नेताहरू हुनुहुन्छ।
त्यो नेताहरूको पनि नेता पो हो त हाम्रो अध्यक्ष प्रचण्ड। माओवादी पार्टी एउटा औसत पार्टी मात्र होइन, माओवादी पार्टी आफैमा एउटा आन्दोलन थियो, माओवादी पार्टी परिवर्तनको एउटा पर्याय हो। त्यसकारण औसत नेताहरूको त कमी छैन हाम्रो पार्टीमा। नेताको रूपमा हामीले कमरेड प्रचण्डलाई सर्वसम्मत ढङ्गले निर्वाचित गरेका हौँ। अहिले हामी लिडरहरूको नै लिडर अध्यक्ष हो। अहिले अध्यक्षकै आवश्यकता छ यो पार्टी, यो आन्दोलन र यो देशको राजनीतिको नेतृत्व गर्न। विकल्पै देख्न नसकेर निर्विकल्प भएर भन्ने कुरा भन्दा पनि अहिले उहाँको आवश्यकता छ। उहाँले नै पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान सक्नुहुन्छ भन्ने आम सिङ्गो माओवादी पङ्क्तिको विश्वासको कुरा हो यो। माओवादी केन्द्रका नेता कार्यकर्ताले अध्यक्षमा दाहाल बाहेक विकल्प देखेका थिएनन् र उनैलाई अनुमोदन गरे र अध्यक्ष दाहालले पनि आफू आफ्नै पार्टीका नेता कार्यकर्ता र देशकै आवश्यकता हुँ भनेका छन्। यस्तो अवस्थामा उनले आफूले पाएको यो अन्तिम अवसरलाई कसरी प्रयोग गर्छन् हेर्न बाँकी छ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, ललितपुर। 2046 सालमा तत्कालीन नेकपा मोटो मसालको महामन्त्री हुँदा पुष्पकमल दाहाल 35 वर्षका थिए। त्यसै त उनी लगातार पार्टी प्रमुख छन्। संसदको तेस्रो दल माओवादीको 8औं महाधिवेशनले अधुरो केन्द्रीय समिति चुन्यो। त्यही समितिको पहिलो बैठकले अध्यक्ष घोषणा गरेपछि अर्को कार्यकालका लागि पनि उनले आफ्नो पद सुरक्षित गरेका छन्। अर्थात् आगामी 5 वर्षमा महाधिवेशन भएमा कम्तीमा 72 वर्षको उमेरसम्म उनले नै यो पार्टी चलाउनेछन्। त्यसो त 10 वर्षीय भूमिगत सशस्त्र सङ्घर्षमा सैन्य स्वरूपमा संगठन चलाएका दाहालका लागि अहिले महाधिवेशनका नाममा देशभरका कार्यकर्ता भेला गरी तिनका आलोचना र टिप्पणी सुन्नु नै रूपान्तरणकारी फड्को हो। तर शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा सामेल भएको 15 वर्षसम्म आफू मात्र निर्विकल्प बनिरहनु दाहालको महत्वाकांक्षा र चातुर्य दुवैको उपज हो भन्दा फरक पर्दैन। कुनै बेला भूमिगत संगठनका बलमा व्यवस्था नै उल्ट्याउने हदसम्मको शक्ति भएका दाहाल 2064 को पहिलो संविधान सभा चुनावमा झण्डै बहुमतधारी शक्तिका नेता भएका थिए। त्यही बलमा उनी प्रधानमन्त्री पनि भए। त्यसयता उनले राजनीतिक रूपमा ओह्रालो यात्रा मात्र गरेका छन्। खास गरी उनको सांगठनिक शक्ति र जनसमर्थनको ग्राफ तीव्र रूपमा क्षयीकरण भइरहेको छ। अहिले प्रतिनिधि सभामा उनीसँग जम्मा 49 सांसद छन्। कुनै सैद्धान्तिक आधार नमिल्ने काङ्ग्रेसको नेतृत्वमा सत्ता गठबन्धनमा सामेल छन्। अर्को चुनावमा अस्तित्व जोगाउन उनले यही गठबन्धनकै निरन्तरताका लागि जोडबल गरिरहेका छन्। तैपनि 66 वर्षको उमेरमा पनि दाहालले आफूलाई चतुर राजनीतिक खेलाडीका रूपमा राष्ट्रिय राजनीतिमा स्थापित गराइरहेका छन् र आफ्नै वरिपरि मुख्य घटनाक्रमलाई केन्द्रित गराउन सफल रहँदै आएका छन्। दाहाल आफ्नो अडानमा रहन नसक्ने र अस्थिर स्वभावका कारण पनि आलोचित छन्। बुबा आमाले राखिदिएको नाम छविलाललाई आफैले परिवर्तन गरेर पुष्पकमल दाहाल बनाएका उनी पछि भूमिगत कालमा प्रचण्ड भएका थिए। नभन्दै उनको स्वभाव पनि प्रचण्ड शब्दको अर्थ जस्तै विरोधीप्रति आक्रामक देखिन्छ। पछिल्लो समय केपी शर्मा ओलीप्रतिको उनको आक्रामकताले नै सत्ता गठबन्धनको केन्द्रीय भागमा उनलाई उभ्याएको देखिन्छ। 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट राजनैतिक जीवन प्रारम्भ गरेका दाहाल पछिल्लो 2.5 दशकदेखि कुनै न कुनै रूपमा अनवरत राजनीतिको केन्द्र भागमा छन्। यही भूमिकामा पनि अबका दिनमा उनी सफल रहन्छन् कि रहँदैनन् भन्ने पक्ष उनकै उमेर र स्वास्थ्यले पनि निर्धारित हुन सक्नेछ। पद र शक्ति छोड्न नचाहने प्रवृत्तिका कारण उनका धेरै सहकर्मीहरूले साथ छोड्दै गए। उनले नेतृत्व गरेको पार्टी पनि चोइटिँदै गएर अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेको छ। त्यसैले पार्टीभित्र शक्तिशाली भएका दाहालको राष्ट्रिय भूमिका राजनीतिमा अझै खुम्चिँदै जाने जोखिम बढेको छ। जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। विगत झण्डै 3.5 दशकदेखि अनवरत पार्टी नेतृत्वमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशनलाई औपचारिकतामा सीमित गरी आफूले आफैलाई टीका लगाएको भनेर पनि टीका टिप्पणी भइरहेका छन्। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले दाहालसँग गरेको कुराकानी। अध्यक्ष दाहालले यो महाधिवेशनबाट पनि आफूलाई टीका लगाउनु भयो भनेर प्रश्न गरिरहेछन्। हजुरको धेरैले मैले गरेको प्रश्न होइन भनिरहेछ नि त, अघि यहाँले पनि चित्त दुखाउनु भयो, आफैले आफैलाई अनुमोदन गर्नुभयो, आफैलाई टीका लगाउनु भयो भनिरहेछन्। मैले अरूको प्रश्न गरेँ, के भन्नुहुन्छ? मैले अघि नै भनिसकेँ, त्यो नकारात्मक टिप्पणी हो, त्यसबारे मेरो केही भन्नु छैन। मलाई पार्टीले र जनताले पनि यो जिम्मेवारी अझै बोक तैँले भनेर भनेको छ, म बोकिराखेको छु, बोकिराख्छु।
कहिलेसम्म बोक्नुहुन्छ? अब जहिलेसम्म पार्टीले र जनताले आवश्यकता महसुस गर्छन् जबसम्म म भित्र साहस रहन्छ म लडिराख्छु। पदाधिकारी चयन चाहिँ अब कहिले गर्नु? पदाधिकारी हुनपर्छ भन्ने छैन। अरू पदाधिकारी कहिले चयन गर्नु? अरू पदाधिकारी मैले अघि नै भनि नै सकेँ तपाईँहरूलाई। हाम्रो कमरेड वर्षमान पुन र ओन्सरी घरती दुवैजना हाम्रो पार्टीको सिनियर लिडर मध्ये हुनुहुन्छ। उहाँहरू चाहिँ डिस्चार्ज भएर कमरेड वर्षमान पुन भोलि डिस्चार्ज भएर आउँदै हुनुहुन्छ। उहाँहरू समेत सामेल भएर एकैचोटि पदाधिकारी गर्नु उचित हुन्छ भन्ने कारणले नै हामीले 25 गते सारेको। कुनै व्यक्ति कति समय नेतृत्वमा रह्यो भन्दा पनि आफू पदमा हुँदा उसले के गर्यो भन्ने सवाल महत्त्वपूर्ण हुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालका नाममा भूमिगत सशस्त्र सङ्घर्ष, शान्ति प्रक्रिया र राज्यको पुनर्संरचनामा खेलेको भूमिकाले इतिहास लेखिसकेको छ। सरकारमा पनि बारम्बार उनको परीक्षण भइसकेको छ। त्यसैले अझै अध्यक्षमा निरन्तर रहनु भनेको उनको शक्तिको भोक मात्रै हो भन्दा फरक नपर्ला। अब केही न्युज संक्षेपमा। संसदको महिला तथा सामाजिक समितिले काठमाडौँको माइती घरमा जारी धरना अन्त्य गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले आज गृह सचिव टेक नारायण पाण्डे र महिला आयोगका पदाधिकारीलाई बोलाएर छलफल गरी धरना बसेका नेपालगञ्जका अधिकारकर्मीलाई माग सम्बोधनको प्रत्याभूति गराउन निर्देशन दिएको हो। समितिले धरनामा बसेका अधिकारकर्मीलाई स्वास्थ्य परीक्षण गराई घर फर्कने वातावरण मिलाउन भनेको छ। बाँकेका निर्मला कुर्मी र ननकुनी धोबीको शङ्कास्पद मृत्युको सत्य तथ्य बाहिर ल्याउन माग गर्दै नेपालगञ्जका केही अधिकारकर्मी 1.5 महिनादेखि माइती घरमा धरना बसिरहेका छन्। समितिले महिला हिंसाका घटनालाई गम्भीर रूपमा लिई बिना पूर्वाग्रह अनुसन्धान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालय र नेपाल प्रहरीलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमसँग सेवा प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना मागेको छ। समितिको आज बसेको बैठकले सेवामा सुधारको कार्ययोजना 1 महिनाभित्र पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र टेलिकम व्यवस्थापनलाई निर्देशन दिएको हो। समितिले 1 वर्ष अघि पनि यसैगरी कार्ययोजना मागेको थियो। समितिले 4G सेवा विस्तार र टावर निर्माणको कार्ययोजना समेत मागेको छ। टेलिकमले गत वर्षभित्रै 4G सेवालाई देशव्यापी बनाउने भनेको थियो, तर अझै 43 स्थानीय तहमा विस्तार भएको छैन। बैठकमा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले युटिलिटी सम्बन्धी छुट्टै कानुन नहुँदा समस्या आएको बताए भने टेलिकमकी निमित्त प्रबन्ध निर्देशक प्रतिमा वैद्यले अरू किसिमका युटिलिटी निर्माण गर्दा टेलिकमको सेवा अवरुद्ध हुन पुगेको प्रष्टीकरण दिइन्। बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपालको हेटौडा स्थित प्लान्टमा म्याद गुज्रिएको 73.5 टन चियापत्ती फेला परेको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुर र खाद्य प्रविधि तथा गुड नियन्त्रण विभागले भदौ 15 गते म्याद गुज्रिएको 32 टन चियापत्ती फेला परेको भन्दै युनिलिभरको टी प्लान्ट सिल गरेकामा आज पुनः खानतलासी गर्दा थप 41 टन फेला परेको हो। युनिलिभरले रिप्याकेजिङ गर्न राखेको 2228 बोरा अर्थात् 73.5 टन चिया नियन्त्रणमा लिएर आज हेटौडाको राप्ती खोलामा नष्ट गरिएको छ। सल्यानको कालीमाटी गाउँपालिकाले सरकारी रकम स्थानीयका लागि कुल पूजा गर्ने ठाउँ बनाइदिएर दुरुपयोग गरेको छ। गाउँपालिकाले रेग्मी खत्रीको कुल पूजा गर्ने ठाउँका लागि 15 लाख र लामिछानेको कुल पूजा गर्ने ठाउँका लागि 2 लाख रुपैयाँ खर्च गरेको हो। गत वर्ष कछुवा दह संरक्षणका लागि निकासा भएको रकमबाट गाउँपालिकाले रेग्मी खत्रीको कुल पूजा गर्ने ठाउँमा पर्खाल लगाइदिएको थियो। गाउँपालिकाले यो वर्ष सोही कछुवा दह नजिकैको वनको जग्गामा 2 लाख खर्च गरेर लामिछानेको कुल पूजा गर्ने ठाउँमा तार जाली लगाइदिएको छ। जनप्रतिनिधिले मनोमानी सरकारी बजेट दुरुपयोग गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। शेयर बजार परिसूचक 32 अङ्कले बढेको छ। आज उत्पादनमूलक बाहेकका बाँकी समूहले नेप्से बढाएर 2617 अङ्कमा पुर्याएका हुन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 7% उकालो लागेको छ भने लघुवित्त समूहको सूचक पनि करिब 3% बढेको छ। आज 149 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 41 कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। 4 अर्ब 53 करोड 30 लाख रुपैयाँको शेयर किनबेच भएको छ।
नेपाल क्रिकेट संज्ञान र खेलाडी बीचको विवाद समाधान भएको छ। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित कारबाहीमा परेका 4 खेलाडी पनि बन्द प्रशिक्षणमा सहभागी हुने भएपछि विवाद समाप्त भएको हो। मल्ल सहितका खेलाडीले आज साँझ होटलमा रिपोर्टिङ गरेका छन्। पूर्व कप्तान मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, कमल सिंह ऐरी, करण केसी, अविनाश बोहरा, रोहित कुमार पौडेल, कुशल भुर्तेल र सन्दीप जोराले आज रिपोर्टिङ गरेका हुन्। बन्द प्रशिक्षण भने आज बिहान सुरु भएको थियो। T20 विश्वकप छनौटका लागि 14 खेलाडीले त्रिवी मैदान कीर्तिपुरमा प्रशिक्षक पुबुदु दासनायकेको नेतृत्वमा प्रशिक्षण गरे। शरद भेषावकर, मोहम्मद आरिफ शेख, कुशल मल्ल, मोहम्मद आसिफ शेख, साहब आलम, पवन सर्राफ, भीम सार्की, प्रदीप ऐरी, गुलशन कुमार झा, जितेन्द्र मुखिया, विवेक कुमार यादव, सौरभ खनाल, राजेश पुलामी मगर र किशोर महतो प्रशिक्षणमा सहभागी भएका हुन्। विनोद भण्डारी, नन्दन यादव, विक्रम शोभ, सुसन भारी र हरिशंकर शाह PCR रिपोर्ट नआएकोले मैदानमा गएनन्। सागर ढकाल भने अस्वस्थ रहेको भनिएको छ। कप्तान सन्दीप लामिछाने भने जनवरीको अन्त्यमा नेपाल आइपुग्नेछन्। सातदोबाटो युथ क्लबलाई 1-0 गोलले हराउँदै हिमालयन शेर्पाले शहीद स्मारक A डिभिजन लिगमा लगातार तेस्रो जित हात पारेको छ। यो जितपछि हिमालयन शेर्पा लिगको 5औं स्थानमा उक्लिएको छ। खेलको 42औं मिनेटमा सातदोबाटोका पिटर सेगुनले हिमालयन शेर्पाका त्रिदेव गुरुङलाई पेनल्टी एरियामा लडाएपछि रेफ्रीले पेनल्टीको अवसर दिए, जसलाई कप्तान विश्वास श्रेष्ठले सदुपयोग गरे। दोस्रो हाफको इन्जुरी समयको अन्तिम मिनेटमा सातदोबाटोले पनि पेनाल्टीको अवसर पायो, तर मार्टिन एडल्फको प्रहारलाई किपरले विफल पारिदिए। हारपछि सातदोबाटो 8 अङ्कसहित 8औं स्थानमा छ। देशमा वर्षेनी मलको हाहाकार हुन्छ। यता सरकारले मल आपूर्तिमा अनुदानका लागि 15 अर्ब भन्दा बढी लगानी गर्छ। यो वर्ष त 27 अर्ब पुर्याइएको छ। के आफ्नै देशमा मल कारखाना सम्भव छैन? यस सम्बन्धी सामग्री सोनिका अर्यालबाट। ठूलो रकम सरकारले अनुदान दिनुपर्ने र त्यो पनि विदेशी नै भएपछि स्वदेशमै मल कारखाना खोल्नुपर्ने बहस बेला बेला सतहमा आउँछ। यसै विषयमा रहेर सरकारले धेरै चरणमा अध्ययन र गृह कार्य पनि नगरेको होइन, तर स्वदेशमा खोलिने कारखानाले अपेक्षित उत्पादन दिन सक्छ कि सक्दैन र त्यसको लागत धान्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नकै गोल चक्करमा यो बहस घुमेको छ। नेपालमा वार्षिक 7 लाख टन मल आवश्यक पर्छ। त्यसमध्ये 4.5 देखि 5 लाख टन विदेशबाट आयात गर्नुपर्छ। त्यसमा सरकारले पनि ठूलो रकम अनुदान दिँदै आएको छ। 5 वर्ष अघि 4 अर्बको मल आयात भएकोमा यस वर्ष हालसम्मकै ठूलो रकम मल खरिदका लागि अनुदान छुट्याइएको छ। यो वर्ष सुरुमा 12 अर्ब रुपैयाँ छुट्याइएकोमा प्रतिस्थापन विधेयक मार्फत 3 अर्ब थपेर 15 अर्ब पुर्याइयो। पुनः अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अस्वाभाविक रूपमा बढेको भन्दै पुनः बजेट थप गरी मल अनुदानका लागि मात्रै 27 अर्ब 41 करोड रुपैयाँ पुर्याइएको छ। यो अवस्थाको अन्त्य गर्न तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2077 चैतमा स्वदेशमै मल कारखाना खोल्ने निर्णय गरी सम्भाव्यता अध्ययनका लागि लगानी बोर्डलाई निर्देशन दियो। यसअघि तत्कालीन कृषि मन्त्री घनश्याम भुसाललाई कृषि सचिव राजेन्द्र प्रसाद भारीको संयोजकत्वमा गठन गरिएको अध्ययन समितिले मल कारखाना स्थापनाको आवश्यकता र सम्भाव्यताबारे निष्कर्ष बुझाइसकेको थियो, जसमा प्राकृतिक ग्यास प्रविधि र वाटर इलेक्ट्रोसिस प्रविधिबाट नेपालमा मल कारखाना उत्पादन गर्न सकिने निष्कर्ष थियो। प्रधानमन्त्री तहबाट भएको निर्देशन बमोजिम कुन प्रणाली दिगो हुन्छ भन्नेबारे लगानी बोर्डको विज्ञसहितको टोलीले 8 महिना लगाएर अन्तिम मस्यौदा गरिसकेको छ। हामीले अलिकति टेक्निकल हिसाबले अध्ययन गर्नु जरुरी थियो। त्यसको लागि हामीले लगानी बोर्डबाटै आन्तरिक टिमले नै त्यस विषयमा डिटेल अध्ययन गरेर त्यसको रिपोर्ट तयार पारेको छ र यो रिपोर्टलाई हामी फाइनल भ्यालिडेसनको क्रममा छौँ। आन्तरिक भ्यालिडेसन गऱ्यौँ हामीले। अब अलिकति हायर लेभलमा हामीले यसको भ्यालिडेसन गरिसकेपछि हामी यो प्रस्तावलाई आगामी बोर्डको बैठकमा प्रस्तुत गर्छौँ र बोर्डले आवश्यकता अनुसार जुन म्यान्डेट दिन्छ त्यस हिसाबले हामी अगाडि बढ्छौँ। नेपालमा मल कारखाना खोल्ने कुरा धेरै पहिलेदेखि भए तापनि त्यसको गम्भीर अध्ययन भएर मात्र मल कारखाना खोल्नुपर्ने एक थरीको मत छ। किनभने यो निकै महँगो परियोजना भएकाले सेतो हात्ती पाले बराबर हुने जोखिम पनि उत्तिकै छ। सोमबार संसदको अर्थ समितिमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यी प्रश्न उठाए। हामीले जो फ्याक्ट्रीको कुरा गर्छौँ त्यसको लागत पुरा हुन्छ। हामीले बनाउनु त बनाउने, यसलाई वर्षको गर्ने खर्च भन्दा त्यसबाट चाहिँ प्रतिफल आउने चाहिँ कम भइदियो भने फेरि अर्को सेतो हात्ती हुन्छ। हाम्रो देशको निड कति हो, एउटा फ्याक्ट्री बनाउनुको लागि न्यूनतम पूर्वाधार त्यसमा गर्नुपर्ने लगानी कति हो,
त्यसको साइज कति कस्टिङ आउँछ भन्ने कुराको हिसाब नगइकन हामीले कारखानाको कुरा मात्रै गरेर पनि पुग्दैन। कृषि मन्त्री महेन्द्र राय यादवले भने सरकार मलको दिगो समस्या समाधानका लागि 3 विकल्प मध्ये उपयुक्त विकल्प नेपालमै मल कारखाना खोल्ने रहेको बताए। सालको त्यति फ्याक्ट्री लगाउनको लागि पनि अब धेरै अहिले लगानी बोर्डमा आएको छ, तर समस्या के हो भने ग्यासको सुनिश्चित हुनुपर्ने। हामीले के भनेका छौँ भने अब यो विद्युत, हाम्रो देशमा विद्युत पर्याप्त छ, विद्युतबाट नै त्यस्तो होइन कुनै प्रकारको मतलब फ्याक्ट्रीको होइन नयाँ निर्माण गर्न सक्यो भने, कुनै प्राविधिक आउन सक्यो भने त्यतातिर प्रयास भइरहेको छ। निजी क्षेत्रका 3 विदेशी कम्पनीले पनि नेपालमा मल कारखाना खोल्न लगानी बोर्ड समक्ष आवेदन दिएका छन्, जसमा बेलायतको इन्फ्रालिङ्क्स, जर्मनीको DIAG र भारतको AARESS प्राइभेट लिमिटेड रहेका छन्। बोर्डले नेपालको सम्भाव्य ढाँचा चयन गरेपछि यी निजी कम्पनीसँग पनि सहकार्य गर्ने बताएको छ। विदेशमा भर पर्नुभन्दा स्वदेशमै मल कारखाना खोल्नु उपयुक्त हुने सुझाव दिए पनि ग्यास र मल कारखानाका लागि आवश्यक कच्चा पदार्थ पुनः विदेशबाट नै ल्याउनुपर्ने भएकाले यसको दिगोपनाको पक्ष धमिलो छ। क्यामेरामा योगेश लामा र सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। 2072 को संविधान अनुसार मुलुकमै पहिलो पटक 2074 मा संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तहको निर्वाचन भयो। प्रत्येक 5 वर्षमा निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार निर्वाचन आयोग अहिले स्थानीय तहको अर्को निर्वाचनको तयारीमा जुटिसकेको छ। संघ र प्रदेशको निर्वाचन पनि नजिकिसकेको छ, तर 2074 सालको निर्वाचनको नतिजाप्रति असन्तुष्ट भएर सर्वोच्च अदालतमा दायर रिट भने अझै किनारा लगाइएका छैनन्। प्रधान न्यायाधीश विवादले उत्पन्न अदालतको जारी गतिरोधले ती मुद्दा अब यो संसदकै कार्यकालमा सकिन लाग्दा पनि किनारा लाग्न मुस्किल देखिएको छ। नेकपा एमालेकी नेत्री भगवती चौधरी 2074 को निर्वाचनमा सुनसरी 3बाट कंग्रेस उम्मेद्वार विजय गच्छदारसँग झिनो मतले पराजित भइन्। तत्कालै उनले पुनः मतगणनाको माग राखी सर्वोच्च अदालत गुहारिन्। गच्छदारले राज्य संयन्त्रको दुरुपयोग गरेको, आफ्ना प्रतिनिधिलाई बाहिर निकाली एकलौटी तरिकाले मत गनेको र निर्वाचनमा पनि धाँधली गरेको उनको आरोप छ। न्यायका लागि अदालतको ढोकासम्म पुगेको 4 वर्ष बित्यो। यसबीचमा उनलाई 25 पटक तारिखमा बोलाइयो, 11 पटक मुद्दा पेशीमा चढ्यो। संवैधानिक इजलासले 9 पटक हेर्न नभ्याउने भन्यो, अर्को चुनाव आउन लागिसक्यो। उनकै शब्दमा अब त चुनाव अघि फैसला हुने आश पनि मरिसक्यो। मैले न्याय पाउनुपर्छ, न्यायको ढोका खटखटाउनुपर्छ भनेर संवैधानिक इजलासमा चाहिँ उजुरी हालेकै हो र त्यो उजुरी हेर्नुहोस् अहिले 4 वर्ष विडम्बना 4 वर्ष भइसक्यो। 4 वर्ष भइसक्दा पनि त्यो अहिलेसम्म पेशी पनि चढ्दैन, सुनवाई पनि हुँदैन। अब न्यायिक निकायले के न्याय दिने होला, सायद मलाई लाग्छ फेरि अब सरकार सत्तामा बसेर प्रतिपक्षहरूले जालझेल गरेर चुनावको बेलामा पो कतै त्यो गराउने हो कि त्यो गराइदिएर कसैलाई रेड सिग्नलबाट ग्रिन सिग्नल बनाइदिने हो कि भनेर त्यसरी पनि लागिरहेछ। फेरि न्यायको ढोकाबाट अन्याय नै पाउँछु कि। चौधरीको मात्र होइन, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका निर्वाचनको नतिजाप्रति असन्तुष्ट पक्षले 2074 पुस 6 देखि चैत 18 को बीचमा 9वटा रेट सर्वोच्चमा दर्ता गराए। यस बीचमा तारिखको त कुरा छाडौं, मुद्दा सुनवाईका लागि पेशी नै 15 पटकसम्म चढाइएको छ। संखुवा सभाका कंग्रेस उम्मेद्वार दीपक खड्काको निवेदन त 15 पटक पेशी चढ्दा 10 पटकसम्म हेर्न नभ्याइनेमा राखिएको छ। गत भदौ यता संवैधानिक इजलास बस्न नसक्दा मुद्दाको पेशी समेत तोकिएको छैन। यस्ता विवादमा अदालतले निर्णय दिन नसकेको भन्दा पनि नचाहेको कानुनविद बताउँछन्। यो समयमै यसको निराकरण हुनुपर्ने जरुरी हो, तर प्रवृत्ति एउटा प्रचलन कस्तो बसेको छ भने नबोलिदिने, अनि त्यो अर्को निर्वाचन भइसकेपछि साबिकको निर्वाचनको बारेमा भनिरहनु परेन भनेर रिट खारेज गरिदिने। अनि त्यसले गर्दाखेरि जित हारको प्रश्न पनि आएन, अदालतको अथवा त्यो फैसला गर्ने न्यायाधीशमाथि कसैले टिप्पणी पनि गर्नु परेन, अनि हामीलाई केही भन्नु परेन भन्ने खालको त्यो माइन्ड सेट जुन छ, त्यो माइन्ड सेट न्यायको दृष्टिकोणले राम्रो माइन्ड सेट चाहिँ होइन, तर त्यस्तो प्रवृत्ति थुप्रै मुद्दाहरूमा देखिएको छ। तोकिएकै समयमा भए आगामी वर्षको मङ्सिरभित्र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्छ। अर्को चुनाव आउन लाग्दा समेत अघिल्लो निर्वाचनको नतिजामा उठेका प्रश्न निरूपण नगर्नु निवेदक प्रतिको अन्याय मात्र नभई निर्वाचन पद्धतिलाई परिष्कृत बनाउने दायित्वबाट पनि अदालत चुकेको पूर्व प्रमुख निर्वाचन आयुक्तको ठम्याइ छ। संवैधानिक मुद्दाहरूलाई त प्राथमिकता दिनै पर्थ्यो, पहिला पनि दिनु पर्थ्यो। अघि तपाईँले सोध्नुभयो जुन भाषीले, त्यो राइट हो, एकदमै ठिकै हो, त्यसलाई प्राथमिकता दिएर निरूपण गरिदिनु पर्थ्यो, तर त्यो उ नै भएन। यहाँ
कसरी चाहिँ नि सर्वोच्च अदालत फङ्सन गरेको छ भन्ने नै त्यो हामीले आकलन गर्न सकिनौँ। उसको विषयमा कसैले बोल्नु नि भएन। त्यसो त संवैधानिक इजलासमा 316वटा मुद्दा विचाराधीन छन्। सहकर्मी न्यायाधीश र कानुन व्यवसायीले बहिष्कार गरेपछि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा इजलासमा बस्न सकेका छैनन्। यसले निर्वाचन विवादसँगै अरू संवैधानिक विवाद कचल्टिँदै जाने भएका छन्। क्यामेरामा सुशील बास्कोटा र सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जमिन घोटाला काण्डमा कर्मचारी तहमा मुख्य भूमिका खेल्नेमा सोही कार्यालयका नायब सुब्बा पुष्पराज भट्ट बढी सक्रिय देखिएका छन्। उनी 2055 सालमा नगर विकास प्रवेश गरेका थिए। प्रशासनिक कामकाज र जग्गा सम्बन्धी राय दिने मुख्य भूमिका भए पनि उनको संलग्नता भने विभिन्न रूपमा जग्गा घोटालामा देखिएको छ। 2056 सालमा भट्ट इन्जिनियरिङ वर्कसपका सञ्चालक देवीदत्त भट्टको नाममा भीमदत्त नगरपालिका 5 वनखेतमा कित्ता नम्बर 3029 को 1 कट्ठा जमिनको लाल पूर्जा दिइयो। पछि सोही कित्ता हाल साबिक भई 979 नम्बर कायम भएको छ। त्यही जग्गा 2066 माघ 1 देखि लागू हुने गरी नगर विकासले सौगात अचार उद्योगका सञ्चालक राजेश्वरी शाहलाई 1 वर्षको लागि भाडामा दिएको छ। एउटै कित्ता जमिन एकजनालाई पूर्जा दिने र अर्कोलाई भाडामा दिने काम किन र कसरी भयो, यसको जवाब नगर विकाससँग छैन। अर्को कुरा, 2057 सालमा व्यक्तिका नाममा पूर्जा जारी भएको जमिन 2066 मा 1 वर्षको लागि मात्रै भाडामा किन दिइयो? भाडामा दिन उपयुक्त छ भन्ने चाहिँ सल्लाह सुझाव उनीहरूले दिएपछि अनि त्यसपछि हामीले गर्ने हो होइन। हामीले चाहिँ यो कहाँनिरको जग्गा खाली छ, कहाँनिरको जग्गा खाली छैन, कुन दिन मिल्ने कुन दिन नमिल्ने भन्ने कुरा त्यति धेरै हामीलाई थाहा हुँदैन। देवीदत्त भट्टकै नाममा दर्ता गरिएको 340 वर्गमिटर जमिनबाटै कित्ता काट गरी 2070 भदौ 31 गते 257 वर्गमिटर जमिन नासु पुष्पराज भट्टकी भाइ बुहारी खगेश्वरी भट्टलाई नामसारी गरिएको छ, जहाँ अहिले सुजुकीको सोरुम सञ्चालनमा छ। यो जमिन समितिबाट देवीदत्त भट्टलाई दिलाए बापत नगर विकासका कर्मचारी पुष्पराज भट्टले चलाखीपूर्वक तरिकाले आफन्तको नाममा लिएको देखिन्छ। 57 सालमा निवेदन दिए हो, उसै बेला मतलब मेरो नाममा भयो हो। अब त्यो बेला कसो थियो कि पुष्पराजले उ बेला मिलाएर ल्याउला भन्ने शर्तमा हामी लिया हो, उसै बेला दिया हो। उसले शर्तअनुसार हिँड्नु पऱ्यो नि, इमानदार त गर्नु पऱ्यो, तै हिसाबले उनीले दियो कुरा हो त्यो कुरा। राजेश्वरी शाहको भनाइमा नासु भट्टले यो जग्गा अहिले 1 वर्षको लागि लिजमा लिनु, पछि पूर्जा बनाइदिन्छु भन्दै 60 लाख रकम लिएका थिए। उनले यसकै लागि भीमदत्त नगरकै भाषी स्थित आफ्नो 10 कट्ठा जमिन समेत दृष्टिबन्धक राखी रकमको जोहो गरेको बताएकी छन्। कति पैसा दिनुभयो तपाईले? भाषीको 60-70 लाख। यो उसको चाहिँ 1 कट्ठा जग्गाको कति मूल्य छ त्यही अनुसारले दिएको। म पूर्जा दिन्छु भनेर लगेको हो र अनि त्यो पटकमा उसले चाहिँ मोटरसाइकल किनिदियो भने मोटरसाइकल किनिदियो गरिदिन्छु भनेर, कहिले के उसको बच्चालाई पढ्दै थियो काठमाडौँमा र फिस बुझाउनु पैसा दियो भन्यो। राजेश्वरी शाहको दाबीसँगै मिल्दोजुल्दो अर्को घटना पनि छ। जमिनको लाल पूर्जा दिने भन्दै भीमदत्त 6 का लक्ष्मण चन्दबाट समेत नासु पुष्प भट्टले आजभन्दा 10 वर्ष अगाडि 30 लाख लिएको आरोप लागेको छ। पुष्पराज भट्ट नगर विकास समितिको नासु, अनि उहाँले के भन्नुभयो भने मैले 15 लाख किन दिएँ सोध्नुभयो मान्छेले। त किन दिएँ भनेपछि मेरो घरको पछाडि पनि लाल पूर्जा बनेको थियो, मेरो जो लिजमा लिएको छु, अनि यसको पनि लाल पूर्जा उठाइदिन्छु भनेर मबाट पैसा 15 लाख यो कागजको, 15 लाख यो कागजको, मलाई चाहिँ यो 30 लाख रुपियाँ दिएको 8-10 वर्ष भइसक्यो। अब म अहिले यस्तो बिजोगमा छु कि मलाई राति पनि निद्रा आउँदैन, सोच्दा 30 लाख रुपियाँको अहिलेसम्मको ब्याज पनि तिर्दैछु। तत्कालीन महेन्द्रनगर विकास समितिका अध्यक्ष पोल्टु राणाले समेत पुष्पराज भट्टको नामै किटान गरेर आफ्नो कृत्य हस्ताक्षर गरेर 15 जनालाई जमिन दिएको दाबी गरेका छन्। तपाईले कति जति पत्ता लगाउनु हो तपाईको कृत्य हस्ताक्षर भएको? ठ्याक्कै मैले त्यो दिन चाहिँ 14 वटा फाइल, अनि एउटा अझै बढेको छ भने मैले सुन्न पाएछु, एउटा अझै बढेको छ, 15 वटा हुन्छ त्यसमा। तपाईले कसरी थाहा पाउनुहुन्छ मेरो साइन हो अथवा हैन कृत्य हो भन्ने कुरा कसरी थाहा? तपाईलाई मैले कति जनासँग सम्झौता गरेको छु भन्ने थाहा छ? त्यो अब तपाईको लगभग 10 वर्ष भइसक्यो, त्यो ठिकै
अब त्यो त हेरेर थाहा पाउनुहुन्छ। हेरेर थाहा पाउनु। पुष्पराज भट्टले नगर विकासका पदाधिकारी तथा कर्मचारी र बिचौलियालाई प्रयोग गरी नगर विकासको जग्गा बेचबिखन गर्न समितिलाई राय दिने र सो बापत भाग खोज्ने गरेको तथ्य बाहिरिएको छ। पुष्पराज भट्टले जमिन घोटाला प्रकरणमा आफू फस्ने डरले प्रत्यक्ष संलग्न नभई अरूलाई प्रयोग गरेर फाइदा लिएको उनकै सहकर्मी बताउँछन्। उस पैसा उठाइदियो भने उनी खुसी हुने भए। अब पैसा एउटा ठग्नु पर्यो, ठग व्यापार चलायो त्यहाँ, व्यापारै तिनीहरू ठग हो। ठग भएर मैले पैसा उठाइदिएँ भने ठिक मान्ने भयो, नत्र भने ल अलि निक्लिन्छ, अब भोलि तेरो खालिन्छ जागिर भनेर भन्ने भयो। अनि सबैबाट पैसा उठाउन लगा, आफूले पैसा नखोजेर बिचमा आफू साइडमा बस्ने, अरूलाई लिएर त्यसरी पनि लिएर भन्ने पैसा। तपाईँ जसरी त्यो समर्चनजीबाट लिएको पैसा सिधै उहाँलाई दिनुभयो? उहाँलाई कति पैसा थियो? 4 लाख रुपियाँ। यस प्रकरणमा अनुसन्धान गरिरहेको अख्तियारले 300 जनाको बयान लिएको छ। तर नासु भट्टले आफू जोडिएका केही फाइल अझै लुकाएर राखेको स्रोतको दाबी छ। सङ्खुवा सभाको चिचिलाबाट देखिएको मकालो हिमालको सुन्दर दृश्य मनमोहक छ। मौसम खुलेपछि 8481 मिटर अग्लो मकालो हिमाल मुस्कुराइरहेको छ। शिरमा सेतो हिउँ बोकेर सफा नीलो आकाशलाई पृष्ठभूमि बनाएर मुस्कुराइरहेको मकालुले जो कोहीलाई पनि आकर्षित गर्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादी अध्यक्षमा फेरि दहाल, केन्द्रीय समिति बैठकमा सर्वसम्मत घोषणा, अन्य पदाधिकारीमा सहमति हुन सकेन। दहाल भन्छन् मेरो लागि अन्तिम मौका। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धन बीच मिल्यो भागबण्डा, काङ्ग्रेसले टुङ्ग्यायो 6 उम्मेदवारको नाम, एमाले पनि बनायो प्रतिस्पर्धीको सूची। कोरोना विरुद्ध अतिरिक्त खोप दिने सरकारको निर्णय, प्रतिरोधी क्षमता कम भएकाले पूर्ण मात्रा खोप लगाएको 3 महिनापछि पाउने। नेतृत्व राजनीतिक घनचक्करमै केन्द्रित हुँदा विकास निर्माणको कामले गति पाउनै सकेन। मासिक 10% खर्च गर्ने घोषणा गरे पनि 6 महिनामा 8.5% मात्र। र क्यान र खेलाडी बीचको विवाद सल्टियो, पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित 29 खेलाडीले गरे रिपोर्टिङ, बन्द प्रशिक्षण सुरु। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.